आज म र मामा हाइकिङ जान लागेको। आज चाहिँ हाइकिङ जान लागेको चम्पादेवी रुट हुँदै चोबारदेखि अलि अगाडि छ। त्यो रुटबाट झन्डै 5-6 किलोमिटर छ। ट्यु गेटमा चाहिँ हामी मामा र म भेट गरेर त्यहाँबाट हामी जानेछौँ। मामा लिन आउनुहुन्छ मलाई ट्यु गेटमा चाहिँ। जाँदा चाहिँ म यहाँबाट बसमा जान्छु। मामाश्रीले कीर्तिपुर गेटमा बोलाउनु भएको छ। गेटमा आउँछु भन्दा हुन्छ। त्यहाँ भेटेर अनि सँगै कतिको छ हाइकिङ मलाई पनि थाहा छैन। 10:30 बजे आइपुग्छु भन्नुभएको छ। यहाँबाट लगभग 3 बजे फर्किने भन्दै हुनुहुन्थ्यो। 10:30 बजेबाट सुरु गरेर हेरौँ कति बेर लाग्छ। अब मामा आउनु टाइम लाग्छ जस्तो छ। 10:30 त भन्दै हुनुहुन्छ। आजको हाइकिङ कस्तो हुने थाहा छैन। फर्स्ट टाइम हिँडेको छ हाइकिङ। हिँड्न त अलिअलि घरतिर नि हिँड्ने, रनिङ पनि गरेको हो। हेरौँ कस्तो हुन्छ। जस हो राम्रो हुन्छ त्यस भन्ने सोच छ। राम्रो त हाइकिङ कि अब खुट्टा टुट्छ होला फर्स्ट टाइम हिँड्दाखेरि। रनिङ पनि गरेर आयो। हजुर अस्ति त्यो रिङ रोड पनि हिँड्छिन्थे है? रिङ रोड 4 पटक दौडे। 4 पटक हिँड्छे? 4 पटक दौड्या हो। दौड्या? नन स्टप दौडिसक्यो कि? हजुर एकपटक चाहिँ नन स्टप, 2 पटक चाहिँ नन स्टप हामीले। हजुर 2 पटक चाहिँ बिचमा रेस्ट गरे। ए बिस्तार बिचमा रेस्ट गरे के? त्यसमा के अरे एकान्तमा जिउ चाहिँ खार्लाक खुल्लक हुन्छ। आज हाम्रो बालकृष्ण मामासँग हाइकिङ। हाम्रो बालकृष्ण मामा नेपाल आर्मीमा हुनुहुन्छ। मामा केही भन्ने नि ती शब्द? यो चाहिँ मेरो भान्जा उपेन्द्रसँग पहिलो हाइकिङ हो। अब हुन त हाइकिङ योभन्दा धेरै पटक गइराखिएको छ। अहिलेसम्म चाहिँ एक्लै हिँडिन्थ्यो। अब चाहिँ भान्जाको साथ पाएर अब चाहिँ भान्जा मिलेर अलिकति जिउ घटाउनु पर्यो। सिक्वेल चाहिँ धेरै नै होला हाइकिङ। हजुर अस्ति पनि भनिसकेको थियो तर मिलेन त्यो टाइम चाहिँ ठ्याक्कै जुधेको। नेपाल सरकारले यो शनिबार र आइतबार छुट्टी दिएछ। यो जुन बिदा भयो त्यसले गर्दाखेरि पनि अब यो आन्तरिक टुरिज्म चाहिँ फस्टाउने देखाएको छु मैले। मान्छेको इन्ट्रेस्ट पनि बढ्छ यो हाइकिङमा। अलिकति सहरमा चाहिँ पोल्युसन पनि बढ्यो। त्यसले गर्दा अलिकति आउट स्कट काठमाडौँको बाहिर आउट स्कटमा चाहिँ अब यसो हाइकिङमा आयो भने चाहिँ स्वास्थ्य पनि हुने, हेल्थ पनि बन्ने र आफ्नो चाहिँ अब यो विभिन्न आफ्नो इन्टरनल टुरिज्म पनि बढ्ने भएको। यो चाहिँ राम्रै कुरा हजुर होला। के अरे हामी यहाँबाट पहिला पाउ त्यसपछि चम्पादेवी होइन? हाम्रो डेस्टिनेसन चाहिँ चम्पादेवी नै हो। चम्पादेवी नै हो पहिला पाउ। चाहे त पानी परोस् पानी पऱ्यो नपरोस्, वी डोन्ट केयर अफ वेदर। तर हामी जसरी पनि त्यहाँ पुगेर फर्किनुपर्छ।
उकालो चाहिँ ठाडो उकालो छ 2.5 घन्टा भनेको छ त्यहाँ तलको मान्छेले चाहिँ उक्लिन पैदल यात्रुको लागि छुट्टै बाटो तर हामी चाहिँ रोड जान लाग्छौँ हावा लाग्दो रहेछ मामा हल्का हल्का आउनु त धेरैचोटि आयो फर्स्ट टाइम हिँड्ने तर यहाँ चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो यो मामाको सेकेन्ड टाइम रे यो एरियामा रोड चाहिँ गयो भने नि हराइदिएन कुन गाडी लिन्छ मामा हजुरले निसान आउँछ बाघ पनि आउँछ चितुवा चितुवा यहाँ होइन माथि जङ्गलमा होला माथि सबै बस्छ हजुर ऊ त्यो माथिको हामी पुग्ने चाहिँ टार्गेट डेस्टिनेसन साथी आउँदाखेरि चाहिँ उसँग आएको थियो पुनिल चाहिँ हिँडेमा 7 घन्टा ठाडै फेरि यस्तो उक्लिने बानी भयो भने चाहिँ सजिलो हुन्छ मसलाहरू पनि सेट हुन्छ हजुर हेर्दा चाहिँ ठाडै छ नि अनि त्यहाँ हिँड्ने हामीले त्यही नि कस्तो हुतेर आउँदो रहेछ गाडी त भ्यू चाहिँ त्यो चाहिँ टौडा हो भ्यू चाहिँ खतरा छ अझ क्लियर छैन किर्तिपुरको डाँडो उता त्यो चाहिँ किर्तिपुरको डाँडा हो हजुरले भन्छ त उति बादल लागेको डाँडा भन्छ होइन ठ्याक्क उति बादल मन्दिर चम्पादेवी त्यही हो क्या यहाँ चाहिँ त्यो थपना मात्रै गरे होला ए आज मामा फ्री भएर हिँड्नु भएको छ हातमा बोतल मात्रै लिएर आज फ्री भएर हिँड्ने भन्दा पनि घाम लाग्यो भने चाहिँ त्यो चाहिँ बन्दरगाह होइन मा सुक्खा बन्दरगाह हुन्छ ड्राई पोर्ट देखिँदो रहेछ यहाँबाट ड्राई पोर्ट त्यो माथिको चाहिँ महादेवको मन्दिर हजुर सानो यस्तो ठाउँमा जे होस् घर चाहिँ राम्रै बनाएको छ मलाई यस्तो घर छ नि भर्खर बनाएको जस्तै होस् त्यो माथि हो पुग्नुपर्ने चाहिँ यताबाट नि पुगिन्छ र हामी चाहिँ माथिबाट उक्लिन्न झर्दाखेरि चाहिँ उता पछाडिबाट झर्ने भने चाहिँ यो डाँडा होला होइन घनाघोर रहेछ जङ्गल त ए रियल चम्पादेवीको डाँडो चाहिँ त्यो हो अरे कालिज फार्म सबै विदेशी कालिज हो बेल्जियम सुनसान जङ्गल चराचुरुङ्गीको आवाज हुँदा केही सुनिँदैन हाइकिङ जाँदा चाहिँ धेरै टन्न नि खानु हुँदैन धेरै थोरै नि खाएर हिँड्नु हुँदैन खाली पेट झन् हिँड्नु हुँदैन लाइट खाना खाएर लाइट ब्रेकफास्ट गरेर हिँड्दा नि हुन्छ ठाडो उकालोमा गाह्रो हुन्छ नत्र प्रेसर लो हुने जस यहाँ थोरै पिच रहेनछ आधी किलोमिटर जति त्यसपछि फेरि ढलान ठिक छ उक्लिनलाई
यही बाटो रहेछ जानुहोस् उता एउटा ग्राउन्ड छ फ्लोर ग्राउन्ड छ त्यसको माथि जानु उहाँ अनि मन्दिर आउँछ मन्दिरको माथि जान्छ अब हामी अलिकति प्लान चेन्ज भयो पहिला यो डाँडा गएर अनि सेकेन्डमा यतापट्टि उक्लिने आधी घन्टा 45 मिनट भएन हामी नै त्यहाँ पुग्दाखेरि 1 घन्टा लाग्ला हामी जाने भने चाहिँ राइट हो अहिले चाहिँ राइट नजाने पहिला लेफ्ट उता डाँडो जाने भनेको पहिला यता गएर लेफ्टपट्टि अनि यहाँबाट चाहिँ लेफ्ट राइट लाग्यो भने त्यहाँ पुग्यो लेफ्ट लाग्यो भने उयो माथिको डाँडा जानु लाग्यो मेन चम्फादेवी चाहिँ यो डाँडा हो अरे त्यहाँ पुग्न त 10 मिनट पनि नलाग्ने रहेछ त्यहाँ गएको भए त खास कतिसम्म पुगिन्छ हेरौँ माथिसम्म पुन हिल पछिको चाहिँ सेकेन्ड टाइम हो मेरोमा आयो कहाँ पुनिल कहाँ यो त्यो डाँडा जाने भनेको अब फर्किँदाखेरि चाहिँ गइन्छ यहाँबाट देखेको चाहिँ ललितपुर एरिया तर टुवालोले केही देखेको छैन यो मन्दिरबाट चाहिँ यहीँबाट जाने यही भर्याङबाट जाने रे यसलाई चाहिँ अर्ग्यानिक हाइकिङ प्लान्टहरू मात्रै बाँच्न आउँछ सिलाउनेको हो होइन हजुर बकाइमा सल्लाहहरू पुन हिलबाट फर्किने बेला चाहिँ म बिरामी भएँ नि ऊ भयो नि त्योमा के अरे उसिनेको अन्डा खानु नहुने रहेछ त्यो पहेँलो झुकेर खाइयो त्यो हिँड्दाखेरि फर्म भयो क्या फर्म बन्द रहेछ क्या जति हिँड्यो त्यति चना त ठिक होला है चना ठिकै हुन्छ चना आलु त ऐसोले भन्छ होइन म त खै निकाल्छ नि त कति छ बोतल म खासै चिन्दिनँ अनि फेरि यस्तो ठाउँमा हिँडे बेला खाइँदैन क्या म आज मामाले ऐसोले टिपेर ऐसोले हेर्नुमा ऐसोले टिपेर खुवाउँदै हुनुहुन्छ मैले फर्स्ट टाइम खाएको यो काठमाडौँ पाटन चाहिँ धेरै खतरै छ यहाँबाट बाइक चाहिँ आउँदैन यो भर्याङको तलसम्म बाइक चाहिँ आउँदो रहेछ 2-3 किलोमिटर त्यसपछि माथि चाहिँ ठाडै हो यो लगभग 100-150-200 वटा खुड्किला उक्ल्यो के भन्छ मा एकदम अर्ग्यानिक हो नि त मामाले आज ऐसोलो टिपेर खुवाउँदै हुनुहुन्छ ए ऐसोलो कस्तो रसिलो क्या मा होला 12 के अरे 500-600 वटा खुड्किला त होला यहाँ त्यही हो नि भर्याङ चाहिँ छ अरे आधीसम्म मात्रै अरे अब हेरौँ आमामा छला 1200 खुड्किला मामालाई नि हिन्दी गीत मनपर्छ मलाई नि हिन्दी गीत मनपर्छ वी आर रिल्याक्सिङ वी आर गेनिङ द इनर्जी फर द रेस्ट अफ द हाइकिङ हैन हामी उक्लिन होला 500-600 वटा भर्याङ उक्ल्यो 500-600 वटा खुड्किला उक्ल्यो अझै बाँकी छ माथि ठाडै छ अझै ठाडै छ पराए जस्तो छ जुगाले
खाएछ यो मामालाई। कसरी लागेछ हजुरले जुगा? त्यो प्यान्टमा टाँस्यो होला अनि खतरा रहेछ जुगा। अघि त्यहाँ जाँदा अँ त्यता चाहिँ लिज थेरापीको लागि पनि जुगा हामीले युज गर्न सकिन्छ। लिजा थेरापी लिज थेरापी पनि लिज भन्छ। थेरापी। मान्छे जुगादेखि डराउँछन् तर त्यसले हामीले टोकाएर पनि त्यो थेरापी गर्छ। नराम्रो रगत चाहिँ तान्छ भन्छ होइन भन्छ त। अनि खास म एकपल्ट चन्दागिरी गएको थिएँ, यस्तै पानी परिरहेको थियो, यस्तै बाटो थियो। त्यो बेला यो खरी जुगा भन्ने हुँदो रहेछ। यो चाहिँ यो रुखको माथि माथि पातहरूमा बस्छ। माथि जिउमा झर्छ। अनि ट्याक्क पातबाट चाहिँ मान्छे हिँड्दाखेरि टक्क टक्क जिउमा झर्दो रहेछ। माथि त्यो चन्दागिरीको टुप्पामा गएर त्यो कपडा खोलेर हेर्दाखेरि त पुरै भित्र जुगा रहेछ। त्यस्तो टोकिन्छ। यो चाहिँ एकदमै यो जङ्गलमा चाहिँ बिजाएर हिँड्नुपर्छ। अनि त्यहाँ माथि चाहिँ गोरेटो बनाएको छैन? गोरेटोबाट पुरा हामीलाई थाहा नै छैन भने हामी माथिसम्म पुरा छैन। माथि भन्दा माथि बाटो छैन भने चाहिँ यहाँ हामीले हामी माथि गएको छैन। मन्दिर यस मन्दिर चाहिँ माथि छ। माथि मन्दिर मन्दिरसम्म पुग्दैन। घाँसपात गाईलाई त होला नि दिदी यो बाख्रालाई। यहाँसम्म आउँदाखेरि 800 दिदी नि बाख्रालाई त होला नि दिदी। यहाँसम्म आउँदाखेरि 800 स्टेप रहेछ। उहाँ लेखेको रहेछ 800 स्टेप रहेछ यहाँसम्म आउँदा। ल मिनिमम पनि 1000 चाहिँ रहेछ स्टेप चाहिँ यहाँ। स्टेप भने नि 1-1.5 घन्टा लाग्छ यहाँसम्म आइपुग्नु। यहाँसम्म आउँदाखेरि 900 स्टेप। अब यहाँ चाहिँ छैन बाँकी। यहाँबाट चाहिँ बनाउनु लाग्छ अरे। हिँड्ने बाटो चाहिँ बनाएको रहेछ। माथिसम्म जान खोजेको चिप्लो रहेछ, जान नसकिने रहेछ होइन। जानु चाहिँ गयो भने पनि पानी पऱ्यो भने चाहिँ आउनु सकिँदैन। होइन बाटो चाहिँ त्यति राम्रो रहेछ। राम्रो यसो ढुङ्गा मात्रै मिलाएर ओछ्याइदियो भए चाहिँ सकिन्थ्यो होला। जानु सकिँदैन भन्दै थियो। आज मामाश्रीले 800-900 खुड्कीले उकालिदियो फर्स्ट टाइम। आउँदा चाहिँ गाह्रो भएको थियो। अब फेरि फर्केर चाहिँ अब त्यो डाँडो अघि भनेको डाँडो जानु लाग्यो। त्यहाँ जाउँ बन्दरगाह। चिप्लो भित्ता समातेर उक्लिँदा नि गाह्रै छ। पल्लो बाटो चाहिँ राम्रै छ त। कति टाइम लाग्छ त्यहाँ हिँडेको? त्यो पाउ चन्द्रदेवीको पाउबाट ठ्याक्क 2.5 घन्टा लाग्छ। त्यो वालबाट? त्यो मन्दिर छ नि मन्दिर। हजुर हजुर। हो त्यहाँबाट। त्यहाँ माथि पुग्ने? तर अब फेरि फटाफट हिँड्नु हो भने मात्रै। अनि त्यसपछि यता जानुभयो भने चम्पादेवी मन्दिर, उता जानुभयो भने रिसोर्ट हात्तीबन। ए हात्तीबन त्यो त माथि डाँडोकै बाटो। हामी आज चाहिँ चम्पादेवी पुग्न सकेनौँ बाटो नभएको कारणले। हामी फर्केर नेक्स्ट हामीले सुरुमा आएको डाँडो चाहिँ जानु लागिरहेछौँ। अघि उक्लेको अब माथिसम्म बाटो नभएको भएर चाहिँ फर्किँदै ओर्लिँदा नि त्यस्तै छ। ओह्रालो छ, बिस्तारै हिँड्नुपर्छ यहाँबाट। नत्र समात्ने ठाउँ कहीँ छैन, एकैचोटि तल। आज हिँडेको दिन चाहिँ लक्की रहेछ, पानी परेन मेन, नत्र त बाटो हिलो हुन्थ्यो। अब ऊ त्यो डाँडोमा जाने हो, देखिरहेको डाँडो। यताबाट आएर फर्क्यौँ। अब जाने बेला यता जाँदैछौँ माथि। अब यहाँ गएर एकछिन रेस्ट गरेर अनि बिस्तारै तल बढ्नु। यहाँबाट 10-15 मिनट लाग्छ। 10-15 मिनट माथि पुगिन्छ। अहिले चाहिँ पानी पर्ला जस्तो गऱ्यो त मौसमले।
छातो छ होइन त्यत्रो उक्लिँदा चाहिँ परेन भने अनि बिचमा है बिचसम्म त्यो दोबान जस्तोमा हजुर हजुर यो तलको बाटो गयो भने मच्छी गाउँ लेफ्ट गयो भने मच्छी गाउँ अब राइट गयो भने माथि जाने कुनै गोरेटो बाटोमा यता यो चाहिँ मच्छी गाउँ ऊ मच्छी गाउँ देखिन्छ यहाँबाट चाहिँ अलिक टुवान लागेको छ हिँड्दाखेरि चाहिँ अलि हेरेर हिँड्नुपर्छ नभए त फेरि काँडाको बोट छ धेरै हजुर त्यही हो नि यहाँबाट देखेको मच्छी गाउँ हो पुरै यो चाहिँ मच्छी गाउँ बल्ल आइपुग्यो यहाँ रिसोर्ट रहेछ सानो हामी यो माच्यानेनमा यहाँ चाहिँ पिच रहेछ अघि हामीले उल्टो अपोजिट त्यो बाटो छोडेको होइन मामा यो बाइक आउने रहेछ यहाँसम्म हामी गएको डाँडो त्यो नेक्स्ट चाहिँ यहाँ उक्लिँदैछौँ बल्ल अघि गएको डाँडो चाहिँ त्यो हो यो खतरा छ ल जस एकचोटि सबैजना आउनुपर्ने ठाउँ रहेछ यो बाइकमा आए पनि हिँडेर आए पनि हिँडेर आउँदाखेरिको बाटो त्यो तलको हो त्यो कमान्डो ट्रेनिङमा हजुरलाई हान्छ हजुर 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 अब त हजुरको त्यस्तो ट्रेनिङ हुँदैन होला है अब त कहिले कहिले त पोर्टको चाहिँ बायाँपट्टिको किर्तिपुरको डाँडा हो हजुर पोर्टको चाहिँ दाहिनेपट्टि गहिरोमा टौदुवा छ अनि टौदुवाको अगाडि करिब चाहिँ नि 500 मिटर अगाडि चाहिँ त्यो चाहिँ विष्णुमती हो अनि विष्णुमती बागमती सब मिक्स गरेर आएको त्यो बाटो खोला चाहिँ बागमती मिक्स गरेर हराइजन पनि देखिँदो रहेछ तर टुवाँले केही नदेखिने रहेछ हराइजन एकदम राम्रो ठाउँ छ भिजिट गर्नु होला सबैजना मामालाई आज जुगाले लुकेर बसेको यहाँनिर के रे मामा यो के गरे अरे फिज आउँदो रहेछ है
यो यसो गरेपछि यो पिठो चाहिँ जान्छ अनि प्योर अर्ग्यानिक होइन त यो काँक्रो भन्नुभएको राम्रो भन्छेन कहाँ जाने भने अर्कोबाट अलिकति हल्का एडभेन्चरस हुनु पऱ्यो अब रमाइलो आज नै एडभेन्चरस खतरा छ नि मामा आजको बार सोच्यो भन्दा खतरा भयो नि सोचामा खर्च थियो अनि 8 से 9 एउटा खुड्किला चढ्नु हुने त थोरै हदमा अनि अरू मान्छे बिचबाटै फर्किन्थ्यो भराइदिएर आजको हाइकिङ चाहिँ यहीँ सिद्धि हाम्रो अब घरतिर जाँदै खाजा खाइयो ओह्रालो छ अब बिस्तारो बिस्तारो घर पुगिन्छ रमाइलो भयो अब नेक्स्ट हाइकिङमा आमाले कुन दिन खबर गर्छिन्छ अनि फेरि गइन्छ